स्थानीय तहको निर्वाचन शुक्रबार सम्पन्न भएको छ, जसको नतिजा आउने क्रम जारी रहेको छ। स्थानीय तहको निर्वाचनको मतपरिणामका साथै आगामी आर्थिक वर्षको बजेटको सन्दर्भमा समेत आम मानिसको चासो र चिन्ता बढ्न थालेको छ। विभिन्न पेसा, समुदाय, समाज, उद्योगी, व्यवसायहरू आगामी वर्षको बजेट कस्तो आउला भन्नेमा गम्भीर बनेका छन्। बजेटसँगै कतिपयले स्थानीय चुनावमा भएको खर्चले देशको अर्थतन्त्रमा सुधार ल्याउने तर्क गरिरहेका छन्। कतिपय अर्थविदले भने नेपालको निर्वाचन अर्थतन्त्र, उत्पादन, उपभोग र व्यापारको स्थितिले देशकै अर्थतन्त्र सुधार हुन्छ भन्ने कुरा आश गर्न लायक नरहेको बताएका छन्। निर्वाचनको हाम्रो अर्थतन्त्रको चरित्र, हाम्रो उत्पादनको चरित्र, हाम्रो उपभोगको चरित्र, हाम्रो व्यापारको चरित्रलाई हेऱ्यौँ भने हामीले निर्वाचनमा हुने खर्चबाट धेरै लाभ लिन सक्दैनौँ। निर्वाचनमा हुने खर्चको राजनीतिक लाभ त डेमोक्रेटिक बेनिफिट त छ, त्यो के आवधिक निर्वाचन हुनुपर्छ, त्यसलाई पैसासित धेरै तुलना गर्न उपयुक्त नहोला। तर जति साधन र स्रोत चाहिँ जान्छ त्यो सरकारी पक्षबाट र निजी उम्मेदवारहरूको पक्षबाट जति खर्च हुन्छ त्यसले थोरै मात्रामा उत्पादन बढाउँछ, थोरै मात्रामा स्थानीय तहमा उत्पादन केही बढाउला, चाहिँ खसी तपाईँको चाहिँ माछा मासु होइन कुखुरा अलिक बढी बिक्री होला है। तर चाहिँ हामी त्यो बेला खानपिन रक्सीदेखि लिएर अन्य सबै खानपिन हामी बाहिरबाट ल्याउँछौँ। वरिष्ठ अर्थविद अधिकारीले चुनावमा औपचारिक क्षेत्रबाट भन्दा अनौपचारिक क्षेत्रबाट धेरै खर्च भएको र त्यसले मुलुकको अर्थतन्त्रमा ठूलो लाभ नहुने बताएका छन्। उनले निर्वाचनका क्रममा सरकार वा निजी क्षेत्रबाट खर्च हुने पैसाले स्थानीय तहमा केही क्षेत्रमा मात्रै आर्थिक गतिविधि बढाउने तर मुलुकै अर्थतन्त्रमा ठूलो परिवर्तन नगर्ने दावी गरेका छन्। निर्वाचनले हामीलाई चाहिँ के गर्छ भने व्यापार घाटा नै बढाउनलाई मद्दत गर्छ, मूल्य बढाउनलाई नै मद्दत गर्छ र त्यो एक खालको अनौपचारिक अर्थतन्त्रको आकार बढाउनलाई नै मद्दत गर्छ। अहिले त भर्खर स्थानीय तहको निर्वाचन भएको छ, अब दुई तहका निर्वाचन हुन अझै बाँकी छ। त्यस कारणले गर्दा अहिले त्यो निर्वाचनको लागि भनेर उम्मेदवारकोहरूको तर्फबाट अनौपचारिक तवरले ब्याङ्किङ वित्तभन्दा बाहिर राखेको पैसा सबै निक्लिएको पनि छैन, अहिले निस्कँदा पनि निक्लिँदैन, किनभने दुईवटा चुनाव बाँकी नै छ होइन, दुईवटा भनौँ एकैचोटि भए पनि दुईवटा तहको निर्वाचन बाँकी नै छ। र अर्को चाहिँ के हुन्छ भने यसले अब हाम्रो प्रशासन यन्त्रको सम्पूर्ण ध्यान निर्वाचनमा जान्छ। अर्थविद अधिकारीले चुनावमा उम्मेदवारले खर्च गर्ने रक्सीदेखि अन्य खाना, प्रचार सामग्री, रङ, कपडा, गाडी, पेट्रोलियम पदार्थ समेत बाहिरबाट ल्याउने भएकाले निर्वाचनमा हुने खर्चका कारण झनै मुलुकको घाटा बढ्ने बताएका छन्। स्थानीय तहमा प्रतिनिधित्वका लागि उम्मेदवारी दिएकाहरूले चुनावी खर्चले सङ्कटमुख अर्थतन्त्रमा लाभ पुग्ने सरकारको अपेक्षा छ। यद्यपि अर्थविदहरू भने मुलुकको अर्थतन्त्रमा अपेक्षाकृत सुधार आउने सरकारी तर्कसँग सहमत हुन सकेका छैनन्। चक्रमाता टेलिभिजनको लागि अमृत ढकालको रिपोर्ट।